सो हेलो गाइज फेरि पनि आइसकेको छु म स्कुटरमा। स्कुटरको ऐना चाहिँ एकदम फोहोर रहेछ अनि मैले ट्याक्क पुछेँ। सोचेँ मैले त एउटा कुरा भिडियो चाहिँ हो हेलमेट बिना त केही हुँदैन गाइज। अनि मैले बाहिर गएर पनि लगाइसकेँ। यसो गएर स्कुटी अन गरेको त तेल त जिरो रहेछ। अनि म चाहिँ बाहिर गएर पर्खिँदा बल्ल मम्मी निस्किनु हुँदैछ बाहिर। फेरि आजको मौसम चाहिँ एकदम बब्बाल थियो, पानी पर्ला जस्तो हुँदै थियो तर परेको चाहिँ थिएन। मैले चाहिँ क्यामेरा ठडाउँदा मधुमला बजार पनि आइपुगिसक्यौँ। हामी चाहिँ अनि गयौँ हाम्रो काम गर्न। आजको मेन काम चाहिँ यही थियो, रिलायन्स अरे। म चाहिँ जिरो पेट्रोल भएकोले पेट्रोल हाल्न गएको त पेट्रोल देख्न सक्नुहुन्छ। पेट्रोल बन्द भएपछि अब म चाहिँ गएँ मम्मी भएको ठाउँमा, मम्मीले ठ्याक्क काम सक्नु। अनि चाहिँ हामी घर गयौँ, घर गएर यहाँ देख्न सक्नुहुन्छ उसको बुक पल्टाइ छ। यता फेरि अर्कोको छुट्टै सान छ हेर्न सक्नुहुन्छ, उसले पनि आफ्नो बुक देखाउँदैछ। सो यति भन्दै गएँ म, बाई बाई।